सोद्धा फेरि दिदीहरूलाई सोद्धा फेरि फुपूको छोरा बक्साबाट आएको मामाको छोरा त्यस्तै भन्ने अनि उहाँको मम्मीलाई दिदी बहिनीहरूले फोन गरेर बुझ्दा फेरि फुपूको छोरा भन्ने त्यस्तै भन्ने उहाँले त्यसरी झुट बोल्नु अँ हो त्यसरी झुट बोलेपछि अनि हामीले केही गर्न सक्यौँ पहिलेदेखि नै दाई हुँदा पनि त्यही अहिले दाई गइसकेको त झन् अब मोबाइल जतिखेर मोबाइल चलाएर बस्ने मोबाइल हेर्ने माइततिर जाने यता बाहिरतिर ननिस्किने त्यस्तै थियो दर्शकबिन नमस्कार म सुजल जिएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकबिन आज हामी उदयपुर जिल्लामा छौँ अनि 11 बजे राति मैले उठेर हेर्दाखेरि पनि यहीँ बसिराख्नु भएको थियो बाहिरै बसिरहेको अँ यहाँ बाहिर कुर्सीमा दिदी त्यो दाजु उहाँ दाजुहरू गफ गरेर उहाँसँग एउटा साथी केटी अर्को पनि हुनुहुन्छ त्यो इस्का त्यसो गरेर गएको पनि देखेको 12 बजे हिँड्नुभएको यहाँबाट तपाईँले देख्नुभयो मैले देखेको सानो एउटा झोला बोकेर यहीँबाट जानुभएको दिदी गएको देखेको नानी एकपट्टि दाहिने साइडमा छोरी देब्रे साइडमा छोरा लिएर यही बाटो जानुभएको ठ्याक्कै 12 बजे जानुभएको उहाँ आएको मैले देखेको हो अनि पुर्याउन गएको पनि देखेको हो अटोबाट झरेको पनि देखेको हो यस्तै मात्रै मलाई थाहा छ बसेर खाएको थाहा छ त्यही मात्रै थाहा छ हजुर सुख पचेन उहाँलाई अब उहाँ जानुभएको उहाँलाई दुःखै होस् अब सुख नपचेपछि उहाँले अब जे चाहनुहुन्थ्यो त्यही होस् दर्शकबिन हामी यति बेला उदयपुर जिल्लामा छौँ उदयपुर जिल्लाको चौदण्डेगढी नगरपालिका वार्ड नम्बर 6 को सिरवानीबाट एउटा अत्यन्तै दुःखदायी र पछिल्लो समय घट्दै घटेको घटनामध्येको एउटा प्रतिनिधि गर्ने घटना घटेको छ यहाँनिर चाहिँ एकजना महिला रूपा बस्नेत आफ्ना सासाना दुईवटा छोरा र छोरीलाई छोडेर अर्का एकजना परपुरुषसँग फरार भएकी छिन् श्रीमान भूतपूर्व सशस्त्र प्रहरीका वरिष्ठ हवलदार हुनुहुन्छ भने यति बेला उहाँको श्रीमतीलाई सशस्त्र प्रहरीका जवानले भगाएका छन् यही घटनाको बारेमा हामीलाई पटक पटक फोन गरेर खोजिदिनका लागि रूपा बस्नेतको हराइरहेकी रूपा बस्नेतको श्रीमानले आग्रह गरिसके पश्चात यति बेला उहाँको घरसम्म हामी आइपुगेका छौँ र यो घटनाको सम्बन्धमा बुझ्नका लागि यति बेला प्रमोदको तपाईँ बुहारी हुनुहुन्छ भाइ बुहारी तपाईँको नाम भन्नु न उर्मिला बस्नेत उर्मिला बस्नेत खास यो घटना कसरी घट्यो अहिले तपाईँको जेठाजु वा दाई चाहिँ बाहिर हुनुहुन्छ जेठाजु हजुर उहाँ चाहिँ बाहिर हुनुहुन्छ यो घटना कसरी घट्यो यसलाई सरस्वती भनिदिनुहोस् न टेम्पोमा आउनुभयो 4 बजे हजुर त्यो दाई चाहिँ 4 बजे आएर खुद्रुक यहाँ झर्नुभयो म घरमै थिएँ अनि झर्ने बित्तिकै उहाँले ब्याग एउटा साइड ब्याग घिरेर आउनुभएको थियो दाई भन्नाले त्यो जुन केटाले लगेको छ हजुर लाने केटाले ब्याग घिरेर आउनुभएको थियो थपक्क ब्याग राख्नुभयो अनि राखेको 5-10 मिनट पछि उहाँ दाजुले घुमाउन लानुभयो यही बाटो घुमाउन लिएर जानुभयो 1-2 घन्टा पछि दाइले लिएर आउनुभयो खानासाना खानुभयो यहीँ दिदीले खाना बनाउनु भयो खानासाना पकाउनु भयो यहीँ खानुभयो यहीँ बस्नुभयो त्यो रात यहीँ बस्नुभयो अनि 11 बजे राति मैले उठेर हेर्दाखेरि पनि यहीँ बसिराख्नु भएको थियो अँ यहाँ बाहिर कुर्सीमा दिदी त्यो दाजु उहाँ दाजुहरू गफ गरेर उहाँसँग एउटा साथी केटी अर्को पनि हुनुहुन्छ त्यो केटीमा चाहिँ उद्य दाईको छोरी हो क्या काका उहाँ दिदी पनि हुनुहुन्थ्यो उहाँ पनि यहीँ खाना खानुभयो अनि यहीँ बस्नुभयो ऊ 4 बजे राति साइकलमा जानुभयो उठेर उसको घर जानुभयो 4 बजे राति उठेर त्यो महिला चाहिँ 4 बजे जानुभयो उठेर अनि त्यो दाजु बिहान पनि खाना यहीँ खानुभयो 12 बजे दिदीले यहाँबाट यही बाटो लिएर गाडी चढाउन जानुभयो त्यो दाजुलाई गाडी चढाएर दिदी एकैचोटि फेरि बेलुका फर्केर आउनुभयो देखेको कुरा अब यही हो अनि मैले काकीलाई गएर भने काकी यसरी यसरी मान्छे आउनुभएको छ को हो कहाँबाट आउनुभएको भनेर मैले काकीलाई भने काकीले आएर हेर्नुभयो अनि मैले दिदी बहिनीहरूलाई खबर गरेँ उहाँ यसरी घरमा दाई हुनुहुन्न एउटा दाई आउनुभएको छ एक रात यहीँ बस्नुभयो त्यो हाम्रो मान्छे होइन भनेर मैले दिदी बहिनीहरू सबैलाई खबर गरेँ दिदी बहिनीहरूले अनि फोन गर्नुभयो के गर्नुभयो बुझ्नुभयो उहाँ दाईसँग बुझ्नुभयो मैले देखेको चाहिँ यही हो तपाईँले त्यो मान्छे चाहिँ यहाँ आएको चाहिँ देख्नु भएको मैले देखेकै हो मैले देखेकै यो घटना कति पहिलाको त्यो व्यक्ति आएको चाहिँ कति पहिला हो यो अब त्यही भदौतिरै मकैसँगै भाँचिसकेको थियो भदौ लागेको थियो अनि अहिले रूपा हराउनु भएको चाहिँ कहिले हो दिदी हराएको अब यही 10 आउन लागेको थियो 23 गते गरेर गएको पनि देखेको 12 बजे हिँड्नुभएको यहाँबाट तपाईँले देख्नुभयो मैले देखेको सानो एउटा झोला बोकेर यहीँबाट जानुभएको दिदी गएको देखेको नानी एकपट्टि दाहिने साइडमा छोरी देब्रे साइडमा छोरा लिएर यही बाटो जानुभएको ठ्याक्कै 12 बजे जानुभएको तपाईँले केही सोध्नु भएको तपाईँसँग कुराकानी छैन बोलचाल थिएन सोधिनँ तपाईँहरूसँग हामीसँग बोलचाल थिएन मैले सोधिनँ जस्तो उहाँको श्रीमान त वैदेशिक रोजगारीको सिलसिलामा अहिले मलेसियामा हुनुहुन्छ उहाँले फोन गरेर हामीलाई भने पश्चात नै हामी यहाँ यो ठाउँसम्म आएको छौँ उहाँको घरमा आएको छौँ खास युवाहरूको सम्बन्ध अलि अगाडिको कुराहरू खुलाइदिनु न तपाईँको जेठाजुले र दिदी जेठानी दिदीको बिहे कहिले भएको कसरी भएको त्यो कुराहरू पनि खुलाइदिनु
अब त बिहेहरु भएको त मलाई के म आइपुगेकै थिइनँ अनि म कसरी भन्नु त अनि थाहा नै छैन अब बिहे त म आउँदा फेरि त नानीहरु ठुला ठुला भइसकेको थियो तपाईँ बिहे गरेर आउँदाखेरि ठुला ठुला म अब ठुला भइसकेको थिएँ नि छोरो पनि ठुला भइसकेको थियो नानी त के उहाँ तपाईँको दाइ त पहिला जेठाजु त पहिला सशस्त्रमा हुनुहुन्थ्यो हजुर जागिर हुनुहुन्थ्यो अब दाई जागिरबाट आएर दाई रिटायर भएपछि विदेश जानुभयो दाई खास केमा केमा जागिर गर्नुहुन्थ्यो दाई सशस्त्रमा सशस्त्रमा हुनुहुन्थ्यो हजुर अनि दाई अब आएर जागिरबाट रिटायर भएर आएपछि अब त्यतिखेरसम्म राम्रै थियो हजुर अब झै झगडा हुँदैन थियो घरमा बस्नुहुन्थ्यो खानुहुन्थ्यो मजाले मिलिराख्नु भएको थियो अनि दाई पछि विदेश जानुभयो हजुर अब विदेश गएपछि दाईले अब यस्तै खर्चहरू पठाउनु भयो मसँग बोलचाल चाहिँ थिएन दिदीसँग हजुर अनि खर्चहरू पानी पठाउनु भयो खानुहुन्थ्यो बस्नुहुन्थ्यो अब बेला बेलामा त माइतै नजिक थियो उतै जानुहुन्थ्यो यता हामीसँग बोलचाल थिएन त्यही एउटा घरिघरि यही बाटो हिँड्दा ओर्दा देख्थेँ उर्थेँ त्यसरी चाहिँ देख्नुहुन्थ्यो त्यसरी जस्तो दाई दाई विदेश जाँदाखेरि तपाईँको जेठाजु विदेश जाँदाखेरि दिदी त यहीँ घरमै हुनुहुन्थ्यो ए राम्रै दाईलाई उडाउनको लागि पनि जानुभएको दिदी काठमाडौँ छोडिओरी पनि आउनुभएको एक महिनामा दिदी छोडिओरी उहाँको दुईवटा छोरा र छोरीको कुरा आयो कति वर्षका नानी बाबु छन् नानी अब त्यही 9-10 वर्षको भयो छोरी छोरा त्यही 13-14 वर्षको भयो जस्तो श्रीमान गएको विदेश गएको उहाँको श्रीमान विदेश जानुभएको चाहिँ कति भयो दाई विदेश गएको वर्ष दिन भयो भयो दाई विदेश गएको एक वर्ष भयो एक वर्ष भयो श्रीमान विदेश गएको एक वर्ष नबित्दै श्रीमती अर्कै पुरुषसँग भाग्नु भएको हजुर दाजु एक वर्ष भयो गएको गएको एक वर्षमा दिदी हिँड्नु भयो गएको एक वर्षमा दिदी हिँड्नु जस्तो श्रीमान विदेश जानुभन्दा अगाडि त सबै कुराहरू राम्रो थियो ठिकै थियो भन्ने कुराहरू गर्नुभयो श्रीमान विदेश गइसके पश्चात उहाँको आनी बानीमा परिवर्तन आएको हजुर जब दाईले छोडेर गएपछि अनि दिदीले अब आनी बानी बिगार्दै जानुभयो नभए दाजु हुँदा फेरि त्यस्तो थिएन राम्रै थियो जस्तो अब तपाईँहरूसँग पनि नबोल्ने छिमेकीसँग नबोल्ने खालको कुराहरू गर्नुभयो त्यो विषयमा पनि थोरै भन्नु न खास के कारणले गर्दाखेरि बोल्नुहुन्न थियो खास अब हामीलाई उहाँलाई पैसाहरू भइरहेको थियो अब खासै उहाँले हामीलाई गर्नुहुन्न थियो क्या अब मै हुँ भन्ने खालको अब उसलाई उहाँलाई जेलाई जेमा पनि पुगिसरी भयो नि त उहाँलाई अनि अब उसलाई केहीमा कम भएन अनि काम पर्दा केही केहीमा झट्ट काम परिहाल्दा बोल्ने नभएदेखि नबोल्ने अनि उहाँलाई अब त्यही भएर पनि हामीसँग खासै हेलमेल पनि थिएन बोल्नु पनि हुन्न थियो अनि चालचलनको हिसाबले आनी बानीको हिसाबले कस्तो हुनुहुन्थ्यो के थियो उहाँको अब त्यति नबोल्ने भइसकेपछि सायद त्यति साह्रो त थिएन होला तर कस्तो खालको थियो भन्ने कुरा त नर्मल्ली त भन्न सक्नुहुन्छ होला अब बोल्दै बोल्नुहुन्न थियो खानुहुन्थ्यो बस्नुहुन्थ्यो अब घरबाट बाहिरै निक्लिनुहुन्न थियो अनि एउटा मोबाइल दिइराख्नु भएको थियो दाइले जतिखेर पनि उहाँ मोबाइलमै झुन्डिराख्नुहुन्थ्यो जति बेला पनि जतिखेर पनि मोबाइलमा दाई हुँदाखेरि अब खासै मोबाइल त्यस्तो गर्नु जब दाई गएपछि 24 घन्टा मोबाइलमै हो भित्रै बस्ने मोबाइल खेलाउने यसो बाहिर निक्लिँदा ओर्दा पनि जतिखेर कानमा फोनै लाउने हिँडिराख्ने अनि बोलचाल नगर्ने जतिखेर पनि मोबाइलमै झुन्डिराख्नुहुने भनेपछि उहाँ चाहिँ यो घरमा छोराछोरी र रूपा मात्रै बस्नुहुन्थ्यो हजुर तिनजना सासू ससुराहरू हाम्रो हुनुहुन्न कोही पनि कोही पनि हुनुहुन्न त्यसरी बस्नुहुन्थ्यो हजुर ए छोराछोरीलाई कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो छोराछोरी स्कुल जान्थ्यो होला छोराछोरीहरूलाई स्कुल जाँदा ओर्दा राम्रै व्यवहार गर्नुहुन्थ्यो राम्ररी नि पठाउनुहुन्थ्यो नानीहरू स्कुल पठाउनुहुन्थ्यो पकाउनुहुन्थ्यो खुवाउनुहुन्थ्यो अनि अब त्यो बच्चाहरू स्कुलबाट आयो ओरेपछि घरमै नानीहरूलाई कपडाहरू फेरिदिने हो त्यस्तो नानीहरूलाई पनि राम्रो चाहिँ राम्रै गरिराख्नु भएको थियो स्याहार्नु चाहिँ राम्रै स्याहार्नु राम्ररी नि स्याहार्नुहुन्थ्यो अब त्यतिखेर बसुन्जेलसम्म घरहरू पनि राम्रै स्याहारेरै बस्नुभएको थियो अनि मोबाइल एकदम मोबाइल खेलाउने कोही नहेर्ने नगर्ने घरमा गाउँघरतिर केही भयो भने पनि वास्ता नगर्ने आफ्नै घरमा 24 घन्टा मोबाइलमै हजुर मोबाइलमै एकदम मोबाइलमै ध्यान हुन्छ मोबाइलमै झुन्डिराख्ने एक कोठामा बस्ने मोबाइल खेलाउने घरिघरि यसो बाहिर 5-10 मिनट निक्लिहाल्यो भने निक्लिहाल्यो नभएदेखि यसो गाउँघरतिर अब यताउति हिँड्दा ओर्दा पनि उहाँले मोबाइलमै जतिखेर पनि मोबाइलमा एकदम धेरै बिजी हुनुहुन्छ हजुर मोबाइलमा एकदम धेरै त्यो बिचमा जस्तो तपाईँले अहिले भागेको मान्छेलाई त देख्नुभयो त्यो बिचमा अरू कोही मान्छेहरू आउने जाने गरेको थिएन थिएन कोही पनि थिएन आउँदाखेरि कोही कोही अब भाइहरू आउने उहाँको भाइ बहिनी आउँदाखेरि मसँग पनि जाने भेट्ने दिदी भन्ने बहिनी भन्ने बोलचाल हुन्थ्यो तर उहाँ आउँदाखेरि त्यस्तो अब उसको मान्छे थिएन नि त अरू फाल्टु मान्छे भएकाले उहाँले अह बोलचाल केही भएन उहाँ दाई पनि डराले अब लुकिराख्नु भयो मैले काकी आमालाई नि फलानु फलानु मान्छे आउनु भएको छ फलानु किचनमा खानु हुँदैछ जानु काकी हेर्नु भनेर उहाँ काकी आमालाई मैले पठाएँ हेर्नुभयो काकीहरूले अनि दिदीहरूलाई कन्ट्याक्ट त्यति बेला के भन्नुभयो त उहाँहरूले त्यस्तो मान्छेहरू आउँदाखेरि त तपाईँहरू सोध्नु भयो होला तपाईँले नसोधे अरू कसैले अरू उहाँहरूले अरू अरूलाई सोद्धाखेरि दिदीहरूलाई सोद्धाखेरि फुपूको छोरा बक्साबाट आएको मामाको छोरा त्यस्तै भन्ने अनि उहाँको मम्मीलाई दिदी बहिनीहरूले फोन गरेर बुझ्दाखेरि फुपूको छोरा भन्ने त्यस्तै भन्ने उहाँहरूले त्यसरी झुट बोल्नु हो त्यसरी झुट बोले पछि अनि हामीले केही गर्न सकिएन जस्तो त्यो मान्छे पटक पटक आउने नै गरिरहेको हो कि कस्तो
पहिला पहिला त आउनु भएको थिएन एकै पल्ट त्यतिखेर नि देखेको आको अनि कन्ट्याक्ट भएको भए अब बाहिर बाहिर बजारतिर अरूहरूले देखेको चाहिँ अब कुरा अरूहरूबाट पनि सुन्यो यहाँ चाहिँ एकै पल्ट आउनु भएको पछि अब आएर यहाँ घरमा चाहिँ बस्दा ओर्दा फेरिको चाहिँ अब काकाहरू कसैले पनि देखिएन जस्तो अब तपाईँको जेठाजु त सशस्त्रको रिटायर्ड हलदार हुनुहुन्छ अहिले त्यहाँको रिटायर भइसके पश्चात पनि अब केही राम्रो गरौँला भनेर विदेश जानुभएको रहेछ उहाँले नै हामीलाई फोन गरेर मलाई यस्तो अप्ठ्यारो पऱ्यो अहिले समस्यामा छु भनेर भनिसके पश्चात अहिले हामी यहाँ आएको छौँ उहाँले धन सम्पत्तिको हिनामिना गरेको कुराहरू अन्य पार्टहरू पनि होलान् के कति छ तपाईँलाई जानकारी भयो अब मलाई त जानकारी भएको मैले देखेअनुसार सुन लाउनु भएको छ दिदीले दाइले रिटायर भएर आउँदाखेरि बनाइदिएको सुनहरू छ अब दाइले पैसा पठाइराख्नु भएको छ बेला बेलामा अब बजारहरू जाँदा कहाँ गएको भन्दा पैसा झिक्न गएको भन्ने जतिखेर पनि महिनै पछि पैसै झिक्न गएको भन्ने खासै बजारबाट बेलुका एकैचोटि चार बजे पाँच बजे आउने दस बजे हिँडेपछि अनि घरमा त्यही छोरा बस्थ्यो छोराले अब यताउति गर्थ्यो अनि चार बजे पाँच बजे आउने बजार चाहिँ गइराख्ने बेला बेलामा बजार चाहिँ गइराख्ने अनि पैसा पठाएको हिँडेको झिक्न भन्ने साँझमा आउने आउँदा फेरि खासै सामानहरू पनि त्यति साह्रो नल्याउने त्यसरी हिँडिराख्नुहुन्थ्यो जस्तो अहिले तपाईँहरूलाई चाहिँ ठ्याक्कै यति नै रकम हिनामिना गरेको भन्ने खालको चाहिँ तपाईँलाई जानकारी छैन ऋणहरू लगाएको समूहमा अन्य कुराहरू अब मैले देखेअनुसार र मलाई मान्छेहरूले भनेअनुसार चाहिँ दुई तिन लाख रुपियाँ ऋण देखिरहेको छ मलाई साथीहरूले उहाँले लगेको ऋण देखिरहेको छ यति भइसक्यो तेरो जेठानले लगेको यति उति भनेर मलाई मान्छेले भनिराख्नु भएको छ त्यो हिसाब गर्दाखेरि चाहिँ मैले निकालेअनुसार तिन लाख रुपियाँ ऋण चाहिँ देखिसक्यो हजुर अब अहिले जो मान्छेसँग भागेको छ त्यो मान्छेको बारेमा तपाईँहरूलाई केही जानकारी छ कि छैन त्यो भागेको मान्छेमा चाहिँ खासै मलाई जानकारी छैन अब उहाँ आएको मैले देखेको हो अनि पुर्याउन गएको पनि देखेको हो अटोबाट झरेको पनि देखेको हो यस्तै मात्रै मलाई थाहा छ बसेर खाएको थाहा छ त्यही मात्रै थाहा छ हजुर अहिले तपाईँको जेठाजुले के भन्नुभएको छ त तपाईँहरूलाई केही कुराहरू भन्नुभएको छ अब अहिले त म हामीलाई त्यही अब बच्चाहरू बसेको भए बच्चाहरू हेरिदिनु घरहरू हेरिदिनु राम्ररी गरिदिनु म आउन्जेलसम्म त्यस्तै मात्रै भन्नुभएको छ अब अहिले हामी यहाँ घर आउँदाखेरि प्रमोदको छोरा र छोरी देखिनु भएन उहाँहरू कहाँ हुनुहुन्छ छोरा मामलामा हिजो बेलुका आएको थियो साँझमा अनि बस्न आएको छोरा भन्दा होइन भनेर टपक्क साइकल टिपेर गयो छोरी मैसँग बसेँ मैले महिना दिन जति मैले राखेँ पनि छोरीलाई छोरी अनि त्यहाँबाट दसैँ आयो टिको लाउन भनेर मामले पठाइदिनु भन्दा पठाउँदा फेरि उसको आन्टीले लग भन्ने सुन्यो अब खास त्यहाँ पनि गएको छैन जाँदैनौँ पनि अनि उसको आन्टीले लग्यो भनेको सुन्यो अनि दाइलाई सोद्धा आन्टी चाहिँ लग्यो भन्नुभयो दाजुले जस्तो अब अहिले तपाईँको जेठानी दिदी चाहिँ हराइराख्नु भएको छ होइन अर्कैसँग भागेको भन्ने कुराहरू पनि गर्नुभएको छ अब अहिले यसरी छोडेर जाँदाखेरि बच्चा बच्चीको विषयले पनि भएको छ तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा तपाईँलाई भन्नु मन लागेको कुराहरू अब हामीलाई भन्न मन लागेको कुरा के र अब बच्चा बच्ची भएको भए हामी आफै पाल्थ्यौँ दाई आउनुहुन्छ अब दाईले के भन्नुहुन्छ अब दाईतिरै जान्छौँ हामी त अब दाजु हो दाजुले जे भन्नुहुन्छ त्यहीतिर जान्छौँ अब सकेसम्म हामी दाई आउनुहुन्छ नानीहरू स्याहार्नुहुन्छ अर्को बिहे गर्नुहुन्छ बस्नुहुन्छ भनेर हामीले त्यही गरिराखेका छौँ दाजु आउँदैन हामीले त्यही आशाले घरहरू पनि हेरिदिइराखेका छौँ गरिदिइराखेका छौँ अब त्यो दाईमै भर पर्ने कुरा दाईमै भर पर्ने कुरा हजुर तपाईँले चाहिँ यसरी चटक्कै माया मारेर के अरे आफ्नो छोराछोरीलाई छोडेर त्यसरी हिँड्ने तपाईँको दिदी रूपा उहाँलाई चाहिँ के भन्नुहुन्छ केही भन्नु मन छ तपाईँलाई अब उहाँलाई के भन्नु अब उहाँले यत्रो नानीहरू यत्रो घरहरू दाइले कमाएर यति सुखमा राख्नुभएको थियो दाइले अब उहाँ अहिले यसरी जानुभयो अब दाइ सुख पचेन उहाँलाई अब उहाँ जानुभएको उहाँलाई दुःखै होस् अब सुख नपचेपछि उहाँलाई अब जे चाहनुहुन्थ्यो त्यही होस् भनेपछि उहाँलाई एकदम सुख थियो हजुर उहाँलाई जति सुख कसैलाई पनि थिएन यो गाउँमा धेरै सुखले बस्नुभएको थियो दिदी हो धेरै सुखले बस्नुभएको थियो दिदी हजुर अहिले चाहिँ उहाँलाई त्यही भन्नुहुन्छ तपाईँले हजुर हस् हुन्छ दर्शक बहिनी यो उदयपुरबाट हराइरहनु भएको रूपा बस्नेत हामी उहाँको फोटो स्क्रिनमा राखिदिन्छौँ सँगै उहाँलाई लगेर फरार हुनुभएको अर्का लमजुङका सशस्त्र प्रहरीका जवान उहाँको फोटो पनि स्क्रिनमा राख्छौँ तपाईँहरूले यदि यी दुवैजनालाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या तल स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरिदिनु होला सँगै चाहिँ कहीँ कतैबाट हराइरहनु भएको रूपा बस्नेत र उहाँलाई लैजाने व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू एकचोटि सम्पर्कमा आइदिनु होला दुवै पक्षले लैजाने केटा पक्षको परिवार र हराइरहेको रूपाको परिवार उहाँहरू दुवैजनाको अनुरोधमा चाहिँ आज हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेको छौँ यो रिपोर्टिङ प्रस्तुत गरिरहेको छौँ तपाईँहरू दुवैजना सम्पर्कमा आएर यो समस्यालाई समाधानको प्रक्रियामा अगाडि लैजानु होला भन्दै आजको यो फलोअपबाट चाहिँ हामी छुट्टिन्छौँ